नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भारतको राखी कूटनीतिको सर्वत्र चासो। दार्चुलाको तुइन प्रकरणबारे सरकारी प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ भइरहेको अवस्थामा राखी कूटनीतिक अर्थपूर्ण रहेको विश्लेषण। दार्चुला तुइन प्रकरणमा बेपत्ता जयसिंह धामीको परिवारलाई 10 लाख रुपैयाँ सहयोग गर्ने सरकारको निर्णय। हैजा खोपको क्लिनिकल ट्रायल गर्न अनुमति। केही व्यक्तिको स्वार्थका कारण पार्टी फुटेको नेकपा एमालेका अध्यक्ष केपी ओलीको टिप्पणी। आन्दोलन हाँक्ने अभिभावक र जनतासँग गरिएका प्रतिबद्धता भुलेर पार्टी फुटाइएको आरोप। एमाले नेतृत्वको अलोकतान्त्रिक शैलीकै कारण गठबन्धन आवश्यक परेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। छिटै सरकारमा सहभागी हुने। प्रदेश 1 को नयाँ मुख्यमन्त्री एमाले सचिव भीम आचार्यबाट पद तथा गोपनीयताको शपथ। प्रदेश 1 संसदीय दलको नेता चयन भएपछि आचार्य मुख्यमन्त्री नियुक्त। अफगानिस्तानको राजधानी काबुलको हमिद करजाई अन्तर्राष्ट्रिय विमानस्थल अगाडि बम विस्फोट। 13 जना अमेरिकी सहित 60 जनाको मृत्यु। रसी डिभिजन लिगको छनौट खेल अन्तर्गत उद्घाटन खेलमा 87 धाम स्पोर्टिङ र च्याम्पियन बोइज एफसी को खेल बराबरीमा रोकियो। दोस्रो खेलमा एफसीएस को जित। अब समाचार विस्तारमा। महाकाली नदी तर्दै गर्दा भारतीय एसएसबीले तुइन काटेपछि महाकाली नदीमा बेपत्ता भएका दार्चुलाका जयसिंह धामीको अवस्था अज्ञात छ। सरकारले सो घटनाको सत्य तथ्य पत्ता लगाउन गत साउन 17 गते गठन गरेको समितिले अहिले प्रतिवेदन सार्वजनिक गरेको छैन। सीमा क्षेत्रमा भारतीय पक्षको ज्यादती देखेर जनता आजित बनेको बेला भारतीय नेता नेपाल भ्रमणमा रहेको बेला प्रथम महिलाले बालुवाटारमा मनाएको कूटनीतिक रक्षाबन्धनलाई चासोका साथ हेरिएको छ। कांग्रेस सभापति शेरबहादुर देउबाको नेतृत्वमा सरकार गठन भएको 40 दिन पुग्दा भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाइवालेको काठमाडौँमा निकै ठूलो दौडधुप चल्यो। चौथाइवाले गत आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको केही समयमै हतार हतार बालुवाटार पुगेका थिए। जनै पूर्णिमा अर्थात रक्षाबन्धनको दिन थियो। बालुवाटारमा पुगेका चौथाइवालेले प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आरजु राणाको हातबाट राखी समेत बाँधे। यसले भातृत्वको भन्दा पनि भारतको राम्रो स्वागत सत्कार गरेको सन्देश गयो। देउबाले सत्तारोहण गरेको 40 दिनमा बालुवाटारमा भारतीय सत्तारूढ पार्टीका नेताको यस्तो सत्कार हुँदा देउबालाई पटक पटक प्रधानमन्त्री बनाउने सुदूरपश्चिमेली जनताले दार्चुलाका जयसिंह धामीको कुरा भारतसँग राख्छन् कि भन्ने आशा गरेका थिए। तर त्यो भेटघाटमा केवल खुशियाली मात्र मनाइयो। त्यति मात्र होइन, चौथाइवालेले त्यस लगत्तै अरू महत्वपूर्ण नेताहरूसँग पनि पालै पालो गरी भेटे। उनले प्रधानमन्त्री शेरबहादुर देउबा सहित प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नवगठित पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरसँग पनि भेटे। उनीहरू सबैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भारत नेपाल सम्बन्ध प्रतिको प्रतिबद्धता गरेको भनेर भाजपा नेताले सामाजिक सञ्जाल मार्फत प्रशंसा गरेका छन्। तर भारतीय सत्तारूढ पार्टीका विदेश विभाग प्रमुख तथा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासला पात्र चौथाइवालेसँग हाम्रा नेताहरूले दार्चुलाको घटनाबारे चासो राख्ने चेष्टा समेत गरेनन्। दार्चुलाका जयसिंह धामीलाई भारतीय एसएसबीले तुइन काटेर महाकाली नदीमा खसाल्दा धामी बेपत्ता भएका छन्। सो घटनाबारे छानबिन गर्न सरकारले गत साउन 17 गते 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। तर सरकारले अहिलेसम्म प्रतिवेदन सार्वजनिक गर्न सकेको छैन। 35 वर्षीय धामीले भोगेको पीडा एउटा उदाहरण मात्र हो। यस्ता मानवता विरुद्धका क्रूर घटना सीमा क्षेत्रमा दिनहुँ घट्ने गरेका छन्। यस्तै अक्षम्य र निन्दनीय घटनाबारे सरकार बोल्न नसकेको बेला प्रथम महिला आरजु राणाले भाजपा नेतालाई बाँधेको रक्षा धागोको अर्थ नेपाली जनताका लागि महत्वपूर्ण विषय हुन सक्दैन। यो जयसिंह धामीको परिवारमाथिको अपमान हो।
यस्तै हरकतको उपज हो सीमा क्षेत्रमा भारतीय पक्षको निरन्तरको ज्यादती। हुन त उनको यो भ्रमण सरकारी स्तरबाट भएको होइन, तर यो भ्रमणबारे मोदी बेखबर होलान् भन्न पनि मिल्दैन। त्यहाँको सत्तारूढ पार्टीभित्र नेपाली जनता के चाहन्छन् भन्ने सन्देश दिन यो भ्रमण काफी हुन सक्थ्यो। हाम्रा नेताहरू चुनावको प्रचार प्रसारमा जाँदा र सत्ता बाहिर हुँदा भारत विरुद्ध चर्का कुरा गरेर जनतालाई आक्रोशित गर्छन्। जब जनतालाई न्याय दिने बेला आउँछ, जब आफ्नो देशको सीमा रक्षाको कुरा आउँछ, नेताको मुखमा दही जमेको हुन्छ। त्यसैले नेताहरूको कुरा पत्याएर छिमेकी प्रति मनमा तुस पाल्नुको अर्थ खोज्ने बेला भएको छ। गत जेठ 28 गते पूर्व प्रधानमन्त्रीहरू, तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउबा सहित पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई लगायतले नेपालमा वैदेशिक हस्तक्षेप भएको भन्दै सार्वजनिक वक्तव्य नै जारी गरेका थिए। त्यो हस्तक्षेप भारतको हो भन्ने आशय थियो, तर त्यो वक्तव्य जारी गरेको 2 महिनामै यस्तो माया पिरती देखियो। अहिले बाहिरी हस्तक्षेपको कुरै छैन। विदेशी पाहुनाको स्वागत गर्नु हुँदैन भन्ने होइन, तर सत्ता बाहिर हुँदा आवश्यकता भन्दा बढी राष्ट्रवादको डम्फु बजाउने अनि सत्तामा गइसकेपछि सबै ठिक देख्ने नेताहरूका मन मस्तिष्कमा जयसिंह धामीमाथि एसएसबीले ज्यानै लिने गरी गरेको हस्तक्षेप किन पुग्दैन? एकजना भारतीय मामुली नेताले नेपालमा ओर्लिएको 24 घण्टामै नेपालका सबै प्रमुख नेताहरूसँग भेट्ने हैसियत राख्छन्, तर भारत भ्रमणमा जाँदा हाम्रा देशका मन्त्रीहरूले समेत त्यहाँका सामान्य नेतालाई पनि भेट्न पाउँदैनन्। यसबाट नेताहरूको लम्पसार पर्ने बानी छर्लङ्ग हुन्छ। मुलुकको सार्वभौम सत्तासँग जोडिएको विषयमा बोल्न नसक्नु नेताहरूका लागि लोकलाजको विषय बन्नुपर्ने हो। विदेशीले लादेको एजेन्डा बोकेर उनीहरूलाई नै रिझाउन लागि परेका नेताहरूका लागि असली राष्ट्रवाद एकादेशको कथा जस्तै बनेको छ। यस विषयमा जनताले भ्रम नपाले हुन्छ। नेताहरू समक्ष तेर्सिएको सीमा विवादलाई हल गर्न मुख नखोल्ने नेताहरू भारतले नेपालमा आफ्नो वैधानिक हैसियत स्थापित गर्न खोज्दा सहयोग गर्न तत्पर देखिन्छन्, किनकि नेताहरू किनबेचको राजनीतिमा तल्लीन भएका छन्। उनीहरूमा सिद्धान्त र इमान छैन। यो नै सिङ्गो राजनीतिका लागि ठूलो चुनौती बनेको छ। नेताहरूले यस मामिलामा कहिले पनि आत्मसमीक्षा गरेनन्। अरूले ल्याइदिएको परिवर्तन र उचालेको राजनीतिबाट सत्ता प्राप्त हुन सक्छ, तर जनताको स्वार्थ, सम्मान र मुलुकको स्थायित्वसँग त्यस्तो सत्ता जोडिन सक्दैन। त्यसैले छिमेकीको अपमानलाई नै हामीले आफ्नो कूटनीतिक सफलता मान्नुपर्ने बाध्यता छ। छिमेकीको बदनियत लुकाएर जयसिंह धामीमाथि भइरहेको अन्यायले समग्र नेपाली राजनीतिको चित्रण गरेको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सरकारले दार्चुला जिल्लामा तुइन तर्ने क्रममा बेपत्ता भएका जयसिंह धामीको परिवारलाई 10 लाख रुपैयाँ आर्थिक सहायता दिने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले जयसिंह धामीको परिवारलाई आर्थिक सहायता स्वरूप 10 लाख रुपैयाँ रकम उपलब्ध गराउने निर्णय गरेको हो। दार्चुला जिल्लामा तुइन तर्ने क्रममा बेपत्ता भएका दार्चुला जिल्ला व्यास गाउँपालिकाका जयसिंह धामीको परिवारलाई आर्थिक सहायता स्वरूप रु 10 लाख रकम उपलब्ध गराउने। बैठकले बुर्तिवाङ, पौदी, अमराई, तम्घास, सम्धी खर्क, गोरुसिङ्गेको 132 केबी प्रसारण लाइन आयोजना अन्तर्गत निजी जग्गा लगायतका अन्य संरचनाका लागि क्षतिपूर्ति निर्धारण गर्न गठित समितिमा अध्यक्ष र सदस्य तोक्ने निर्णय पनि गरेको छ। त्यस्तै विश्व स्वास्थ्य खाद्य संगठन दक्षिण पूर्वी एसियाका लागि क्षेत्रीय निर्देशक पदमा नेपालको तर्फबाट डाक्टर शम्भु प्रसाद आचार्यको उम्मेदवारीका लागि मनोनयन गर्ने, हैजा खोपको क्लिनिकल ट्रायल गर्न अनुमति प्रदान गर्ने नेपाल कानुन आयोगको अध्यक्षमा मुख्य न्यायाधीश जागेश्वर सुवेदीलाई नियुक्त गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही व्यक्तिको स्वार्थका कारण पार्टी फुटेको टिप्पणी गर्नुभएको छ। बिहिबार बसेको एमाले केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले केही व्यक्तिको स्वार्थ र अहंकारका कारण पार्टी फुटेको टिप्पणी गर्नुभएको हो। आन्दोलन हाँक्ने अभिभारा र जनताका सामु गरिएका प्रतिबद्धताहरू भुलेर पार्टी फुटाइएको उहाँको आरोप छ। आन्दोलन हाँक्ने अभिभारा बोकेको पार्टी छोडेर आन्दोलनका अभिभारा बिर्सिएर
आफ्ना कामका जिम्मेवारीहरू बिर्सिएर आफूले हिजो जनताका अगाडि जनाएका प्रतिबद्धताहरू बिर्सिएर आफूले लिएका शपथहरू बिर्सिएर कर्तव्य बिर्सिएर बाटो बिराएर भावावेशमा अकारण सैद्धान्तिक मतभेद भएर होइन कसैले लखेटेर बस्न नसकेर होइन। एमालेलाई केन्द्र प्रदेश जिल्लादेखि स्थानीय तहसम्म कमजोर पार्न लागि उहाँको भनाइ छ। अध्यक्ष ओलीले आफूहरू हिँडेको बाटो गलत नभएको पनि उल्लेख गर्नुभयो। औपचारिक रूपमा पार्टी विभाजन भएपछि प्रमुख प्रतिपक्ष नेकपा एमालेको पहिलो केन्द्रीय कमिटी बैठकले विभिन्न निर्णयहरू गरेको छ। बिहिबार बसेको बैठकले पार्टी परित्याग गर्दै नयाँ दल खोलेका माधव कुमार नेपाल सहितका नेताहरूको अभिलेख पार्टीबाट हटाउने 10 बुँदे प्रस्तावलाई शीघ्र कार्यान्वयनमा लैजाने, आउँदो मङ्सिर 10, 11 र 12 गतेसम्म वडा तहदेखि केन्द्रसम्म महाधिवेशन गर्ने निर्णय गरेको छ। औपचारिक रूपमा पार्टी विभाजन भएपछि पहिलो पटक प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय कमिटी बैठक सम्पन्न गर्दै आफ्नो पार्टी छाडेर अलग पार्टी गठन गर्नेलाई निष्कासन गर्दै मङ्सिर 12 गतेसम्ममा सबै तहका महाधिवेशन सम्पन्न गर्ने निर्णय गरेको छ। साथै 10 बुँदे सहमतिलाई यथाशीघ्र कार्यान्वयनमा लैजाने भएको छ। माधव कुमार नेपालले 60 जना केन्द्रीय सदस्य र 33 जना संघीय सांसद सहित पार्टी विभाजन गरेको केही दिनमा बसेको एमालेको केन्द्रीय कमिटी बैठकले पार्टीलाई सशक्त ढङ्गले अघि बढाउने निर्णय गरेको छ। हाम्रो नेकपा एमाले र पछि जो नेकपा छँदाखेरि एकीकरण दुईटा पार्टी एकीकरण हुँदा नेकपा एमालेमै रहनुभएका साथीहरूलाई समेत कसरी व्यवस्थापन कसरी उहाँहरूलाई निरन्तरता दिने भन्ने सम्बन्धमा जुन 10 बुँदे सहमतिमा कुराहरू अगाडि सारिएको थियो ती कुराहरूलाई समेत संवेदन गर्ने गरी आज निर्णय भएको छ र पहिले नै भएको विधान अधिवेशन राष्ट्रिय महाधिवेशनका सन्दर्भमा जे कुराहरू भएका थिए त्यसको आयोजनाको मिति परिवर्तन गरिएको छ, त्यसलाई अलि पछाडि सारिएको छ। एमालेले विभाजनपछि पार्टीका स्थानीय कमिटीलाई व्यवस्थित गर्ने देशैभर 2078 साल कार्तिक 6 गते वडा अधिवेशन र कार्तिक 9 गते पालिका अधिवेशन गर्ने भएको छ। यही भदौ 16 गतेदेखि 20 गतेसम्म केन्द्रीय प्रशिक्षकको उपस्थितिमा सबै जिल्लामा कार्यकर्ता भेला र जनसङ्गठनको केन्द्रीय कार्यकर्ता भेला गरिनेछ। महाधिवेशनमा प्रस्तुत गरिने दस्तावेजबारे छलफल गर्न भदौ 25 र 26 स्थायी कमिटी तथा 27 गते केन्द्रीय कमिटीको बैठक बस्ने भएको छ। एमालेले 10औं राष्ट्रिय महाधिवेशन आगामी मङ्सिर 10 गतेदेखि 12 गतेसम्म र विधान महाधिवेशन आगामी असोज 4 गतेदेखि 6 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। दुईटा महाधिवेशनलाई ध्यानमा राखेर हामीले पार्टी सदस्यताको नवीकरणलाई तीव्रता दिनेछौँ। यसबीचमा यो एकताको सन्देश तलसम्म लैजानका निम्ति जिल्ला स्तरका कार्यकर्ता भेलाहरू जनसङ्गठनका भेलाहरू हामीले सम्पन्न गर्नेछौँ र कार्तिक 6 गते देशका सबै वडाहरूमा एकै दिन वडा अधिवेशन र कार्तिक 9 गते सबै पालिकाहरूमा एकै दिन पालिका अधिवेशन गर्ने गरी अस्ति बनाइएको योजना यो सङ्गठनात्मक र अधिवेशनसँग सम्बन्धित योजनाहरूलाई पनि आजको केन्द्रीय कमिटीको बैठकले अनुमोदन गरेको छ। बैठकले 10 बुँदे प्रस्तावलाई यथाशीघ्र कार्यान्वयनमा लैजान सहजीकरणका लागि महासचिव ईश्वर पोखरेल, विष्णु पौडेल, गोकर्ण विष्ट र टोपबहादुर रायमाझीलाई जिम्मेवारी दिएको छ। पार्टी विभाजनपछि बसेको एमालेको केन्द्रीय कमिटीको बैठकका निर्णयहरू कार्यान्वयन गरेर तोकिएकै समयमा महाधिवेशन गर्दै अघि बढ्न पार्टीको हितमा हुने विश्वास गरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सरकारमा सहभागी हुने औपचारिक घोषणा गर्नुभएको छ। काठमाडौँमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले गठबन्धनको सरकारमा छिटै सहभागी हुने बताउनु भएको हो। गठबन्धनको सरकार निर्माणमा आफ्नो महत्त्वपूर्ण भूमिका रहेकोले आफ्नो सहभागिता रहने नेपालको भनाइ छ। सरकारमा अवश्य पनि सरकारमा सहभागी हुनेछ। सरकारको एउटा गठबन्धन 5 जुन दल भन्ने गरिन्थ्यो हिजो भन्दाखेरि गाह्रो थियो। हामी पनि थियौँ त्यहाँ, तर औपचारिक रूपमा भन्न गाह्रो परिरहेको थियो। यस अर्थमा यो 5 दलीय गठबन्धन अगाडि बढ्नेछ।
एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अलोकतान्त्रिकको संज्ञा दिँदै देशलाई लोकतन्त्रको मूल बाटोमा ल्याउनका लागि गठबन्धनको आवश्यकता परेको नेता नेपालको भनाइ थियो। बुधबार निर्वाचन आयोगबाट आफ्नो पार्टी आधिकारिक प्रमाणपत्र प्राप्त गरेपछि समसामयिक विषयमा नेपालले पत्रकार सम्मेलनको आयोजना गर्नुभएको थियो। एमाले अध्यक्ष ओलीले पछिल्लो समय गर्दै आएको क्रियाकलापहरू अलोकतान्त्रिक र प्रतिगमनकारी रहेको आरोप लगाउँदै नेता नेपालले भ्रममा परेर उक्त पार्टीमा बसी आफ्नो पार्टीमा आउन नेताहरूलाई आह्वान गर्नुभयो। प्रतिगामी कदम चालेको र प्रतिगमनको कदम दिशातर्फ अगाडि बढेको र नेपालकै इतिहासमा राजनीतिमा एउटै प्रधानमन्त्रीले आफ्नो एउटै कार्यकालमा दुई पटक प्रतिसभा विघटन गर्ने र प्रतिगामी कदम चाल्ने कीर्तिमान कायम गरेको त्यस्तो व्यक्तिको भ्रमबाट मुक्त भएर नयाँ क्रान्तिकारी धारमा समाहित हुनका लागि म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। त्यसैगरी उहाँले संसदमा बहुप्रतीक्षित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र नेपाल सरकार बीच भएको सम्झौता परिमार्जन सहित अगाडि बढ्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता दीप कुमार उपाध्यायले गुटबन्दीले गर्दा पार्टी र देश नै सङ्कटमा पर्ने बताउनु भएको छ। बिहिबार माउन्टेन टेलिभिजनबाट प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा अन्तर्वार्ता दिँदै उपाध्यायले यस्तो बताउनु भएको हो। साथै नेपाली कांग्रेसको 14औं महाधिवेशनको कुनै पक्षमा नलाग्ने बताउँदै उहाँले देश र पार्टीको हितका निम्ति सही निर्णय गर्ने पक्षलाई सहयोग गर्न नेता तथा कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। कांग्रेसले जित्नु पर्यो हैन, कांग्रेसको अधिवेशन निष्पक्ष हुनु पर्यो, सबैलाई चित्त बुझ्दो हुनु पर्यो र अब आउने निर्वाचनमा सबै तहको निर्वाचनमा कांग्रेसले जिताउनलाई के भूमिका गर्नु पर्यो म तयार छु ल साथी हो भन्नेदेखि त विवाद कांग्रेसमा छैन नि। त्यति भन्न पनि किन अब डराउनुहुन्छ? माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रदेश 1 को दोस्रो मुख्यमन्त्रीको रूपमा भीम आचार्यले मुख्यमन्त्रीको शपथ लिनुभएको छ। नेकपा एमाले विभाजन भएपछि पनि सदनभित्रको बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतमा आचार्यले बिहिबार मुख्यमन्त्रीको शपथ लिनुभएको हो। भीम आचार्य बिहिबार प्रदेशसभाको बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतमा मुख्यमन्त्री बन्नुभएको हो। संविधानको धारा 168 को 1 बमोजिम मुख्यमन्त्रीको रूपमा आचार्यले शपथ लिनुभएको हो। षड्यन्त्रलाई चिर्नको निम्ति यदि मुख्यमन्त्री भएर धेरै काम गर्न सक्ने समय मसिरहेको छैन, तर पनि त्यो षड्यन्त्रलाई चिर्न पार्टीलाई एकताबद्ध बनाउने विषयले अहिले चाहिँ के भने हामी गर्न गइरहेका छौँ। 93 सदस्यीय प्रदेशसभामा हाल एमालेको 52 अर्थात् प्रष्ट बहुमत छ। तर एमाले विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीमा कति सांसद जान्छन् टुङ्गो छैन। प्रदेश 1 मा 93 सदस्यीय प्रदेशसभाबाट सरकार बनाउन 47 सांसदको मत चाहिन्छ। संसद सचिवालयमा अहिलेसम्म सभामुख सहित एमालेका 51 सांसद छन्। प्रदेशसभाका 5 सांसद मात्र नयाँ पार्टीमा प्रवेश गरेको अवस्थामा आचार्य नेतृत्वको सरकारले बहुमत गुमाउने अवस्था छ। नेकपा एमालेको लम्बेतान विवादपछि अन्ततः नेकपा एमाले विभाजित भएको छ। बुधबार नेकपा एमालेबाट अलग भएका नेताहरूले गठन गरेको पार्टी नेकपा एकीकृत समाजवादीलाई निर्वाचन आयोगमा दर्ता भइसकै पार्टी विभाजन भएको हो। पार्टी विभाजन भएसँगै अब दुवै पार्टीको भविष्यलाई लिएर आम चासोको विषय बनेको छ।
लामो समयदेखि नेकपा एमालेमा चल्दै आएको विवादले अन्ततः पार्टीलाई दुई टुक्रा बनाएको छ। माधव कुमार नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएसँगै नेकपा एमाले दुई धारमा विभाजन भएको हो। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीका 30 सांसद र 55 जना केन्द्रीय सदस्यको निर्वाचन आयोगमा शनाखत भएसँगै एमाले भित्र एकताको औचित्य समाप्त भएको छ। अब नयाँ दलसँगै गठबन्धन सरकारबाट आफ्नो सांगठनिक संरचनाका स्तम्भलाई बलियो बनाउने उद्देश्य नेपालको दलको छ। प्रतिशोधको राजनीतिबाट गुज्रिएका नेता नेपाल पनि बृहत कम्युनिस्ट एकतालाई मलजल गर्ने योजनामा देखिन्छन्। ओली बाहेकका कम्युनिस्ट शक्तिहरूसँग एकता गरी आम चुनावमा एमाले भन्दा शक्तिशाली बन्ने गृह कार्य सुरु भएको नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेको भनाइ छ। 77 जिल्लामा पार्टी निर्माण गर्नु पर्यो पहिलो नम्बरमा। अब विशेष त पार्टी संगठन निर्माण गर्ने काममै अगाडि बढ्ने हो, सदस्यता अभियान सञ्चालन गर्ने हो र तुरुन्तै अब हामी केन्द्रीय कमिटीको बैठक बस्छौँ। हामी यो केन्द्रीय कमिटी अहिले त 56 जनाको केन्द्रीय कमिटी भयो। हिजो निर्वाचन आयोगबाट मान्यता प्राप्त 56 जनाको केन्द्रीय कमिटी, त्यो केन्द्रीय कमिटीलाई अब हामीले चाहिँ विस्तार गर्छौँ। अहिले भएको पार्टीहरूमध्ये तपाईँले यति जानिराख्नुहोस्, महिलाहरूको सबभन्दा राम्रो प्रतिनिधित्व भएको पार्टी यही हुनेछ। ओली नेतृत्वको एमाले भन्दा शक्तिशाली पार्टी बनाउने दावी गरे पनि नेपालका लागि त्यो बाटो सहज भने छैन। विगतमा ओली विरुद्ध मोर्चाबन्दीमा देखिएका नेताहरूले साथ छाडेपछि नेपाल सामु अझै चुनौती थपिएको छ। यता संस्थापन पक्ष पनि एमालेलाई अझै मजबुत बनाउन लागि परेको छ। नयाँ पार्टी दर्ता गरे पनि एमालेबाट छुट्टिएर गएकाहरूलाई मूल घरमा आउन अझै पनि आह्वान गरिरहेको छ। मूल पार्टीमा रहेका नेता नेपाल एमालेमै फर्कने दावी गर्छन्। पाएर भनेदेखि चाहिँ विरोध गरिहाल्ने प्रवृत्ति हुन्छ। त्यो प्रवृत्तिका केही साथीहरू चाहिँ छोडेर जानुभएको छ र उहाँहरूभित्रलाई पनि जो जानुभएको छ त्यो चाहे त्यो दर्तामा हस्ताक्षर गर्नुभएको होस् वा नगर्नुभएको होस्, उहाँहरूलाई म के अनुरोध गर्छु भने त्यसको भविष्य छैन। त्यो कुनै विचार सिद्धान्त दर्शन कुनै बोकेको पार्टी नभएको हुनाले नेकपा एमालेमा आउनुहोस्। तपाईँ हामी सबैले मिलेर बनाएको भवन हो, घर हो नेकपा एमाले भनेको, आउनुहोस्। र जो आउन चाहनुहुन्न होइन नचाहनेको बारेमा पनि अनि तपाईँहरूको चाहिँ विचार सिद्धान्त कार्यक्रम आचरण सबै हिसाबले चाहिँ गल्ती गर्दै हुनुहुन्छ। नेकपा एमालेको विभाजनसँगै जनता समाजवादी पार्टी जसपा पनि दुई भागमा विभाजन भएको छ। यसरी आन्तरिक मतभेदका कारण पार्टीहरू विभाजन हुँदा पार्टीलाई त घाटा हुन्छ नै, नेपाली राजनीतिले पनि स्थिरता पाउन सक्दैन। यसरी भागबण्डामा कुरा नमिल्दा आन्तरिक विवादका कारण बारम्बार फुट्दै आएका पार्टीहरूप्रति जनताले कसरी विश्वास गर्न सकिन्छ? माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा अमर राउत र प्रदीप खनालका साथमा अप्सरा गौतम, काठमाडौँ। निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र पाएपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको कार्यकारिणी समितिको पहिलो बैठक बसेको छ। बिहिबार पार्टी कार्यालय बबरमहलमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले प्रदेश र स्थानीय तहको जनप्रतिनिधिलाई निर्वाचन कार्यालयमा स्वघोषणा गराउने विषयमा छलफल भएको छ। बैठकमा आन्तरिक रूपमा सांगठनिक संरचना बनाउने प्रक्रिया र समसामयिक राजनीतिक परिवेश लगायतका विषयमा छलफल भएको छ। अब अहिले चाहिँ विधान घोषणापत्र नियमावली सदस्यतादेखि लिएर के छपाउने कुराहरू पनि छ, किनभने अब त जनतामा जानु पर्यो भन्ने कुरा छ। अब सबैलाई उत्सुकता छ, सबैलाई डकुमेन्ट्स चाहिएको छ, त्यस विषयमा पनि कुराकानी भइरहेको अवस्था छ। र तेस्रो आन्तरिक रूपमा अब सांगठनिक संरचना कसरी बनाउने, कुन मोडालिटीमा बनाउने, ती विषयहरूमा पनि छलफल भइरहेको छ र समसामयिक राजनीतिक परिस्थितिको बारेमा पनि छलफल भइरहेको छ। सदस्य झाले आफूहरू दलविहीन भएको अवस्थामा पार्टी विभाजन सम्बन्धी विधेयक ल्याएर सरकारले ठूलो सहयोग गरेको बताउनुभयो। उहाँले सरकारसँगको सहकार्यको विषयमा छलफल भए पनि कुनै निर्णय नभएको जानकारी दिनुभयो।
अति आवश्यकीय पेट्रोलियम पदार्थको मूल्य लगातार बढिरहेको छ, तर यसको प्रत्यक्ष मारमा पर्ने आम उपभोक्ताले इन्धनको मूल्य किन बढिरहेको भन्ने चित्त बुझ्दो जवाफ पाउन सक्दैनन्। नेपाल आयल निगमले भारतबाट हुने मूल्य निर्धारण अनुसार नेपालमा प्रभाव पर्ने हुँदा मूल्य बढेको तर्क गरिरहन्छ, तर पुस यता मात्रै छोटो समयमा इन्धनको भाव बढिरहेको छ। पेट्रोलियम पदार्थको भाव बढ्दा आम उपभोक्ताको दैनिक जीवनमा प्रत्यक्ष प्रभाव पर्छ। दैनिक जीवनमा उपभोग गर्ने प्रत्येक सामानको मूल्य पेट्रोलको भावसँगै आकाशिने गरेको छ। इन्धनको भावसँगै ढुवानी खर्च बढ्नाले खाद्यान्नदेखि लत्ता कपडा लगायत उपभोग्य वस्तुको मूल्य वृद्धि हुने गरेको छ। छोटो समयमा धेरै पटक मूल्य वृद्धि हुँदा विरोध हुने गरेको छ, तर प्रभावकारी भइरहेको छैन। हुन त अन्तर्राष्ट्रिय बजारमा हेर्ने हो भने हरेक दिन जस्तो क्रुड अयलको भाउ तलमाथि भइरहेकै हुन्छन् हैन। अब तर हाम्रो नेपालमा चाहिँ प्र्याक्टिस के छ भन्दाखेरि हामीले इन्डियन अयल कर्पोरेसनबाट चाहिँ 15-15 दिनमा मूल्य सूची प्राप्त गर्छौँ। त्यो मूल्य सूचीको आधारमा चाहिँ हामी बढाउनु पर्ने घटाउनु पर्ने अवस्थाको त्यति बेला निक्रोल हुन्छ र त्यसको आधारमा चाहिँ यहाँ मूल्य समायोजन गर्दछौँ। पेट्रोल डिजल मट्टीतेल र आन्तरिक हवाई इन्धन, अन्तर्राष्ट्रिय हवाई इन्धनमा $17 र एलपिजीमा चाहिँ 25 रुपियाँ हामीले बढाउनु पर्ने अवस्था आयो। यता मूल्य वृद्धिको विरोधमा विभिन्न विद्यार्थी संगठनहरूले आन्दोलन गर्दै आए पनि उपलब्धिमूलक हुन सकेको छैन। पेट्रोलको मूल्य बढेको केही दिन विरोध गर्ने विद्यार्थी संगठनहरू केही समयपछि नै सेलाउने हुँदा मूल्य वृद्धिको हेरफेर हुन सकेको छैन। यसलाई गम्भीरतापूर्वक लिनुपर्ने विद्यार्थी नेता सुदेश पराजुलीको भनाइ छ। काहीँ न काहीँ आफ्नो स्वार्थका निम्ति अगाडि बढिरहेको छ, काहीँ न काहीँ आफ्ना व्यक्तिगत चाहना इच्छा भनौँ लाभका निम्ति आयल निगमका पदाधिकारी बढिरहेका छन्। म मूलभूत रूपमा आयल निगमका पदाधिकारी प्रति म त्यहाँको चाहिँ जिएमलाई फेर्नका निम्ति नेपाल सरकारलाई पनि आग्रह गर्न चाहन्छु। सुरेन्द्र पौडेलको कारणले आयल निगम धराशयी बन्दैछ, उहाँको कारणले जनताको जीवनलाई स्तर अस्तव्यस्त बनिरहेको छ। आयल निगम नाफामा भइरहने तर त्यहाँ फेरि पनि मूल्य वृद्धि भइरहने, एक किसिमको मूल्यको चाहिँ जनतालाई छाड हाल्नका निम्ति मूल्यको दर देखाउने, तर अर्को किसिम पेट्रोलको मूल्य वृद्धिसँगै आम उपभोक्तालाई पर्ने असरलाई राज्यले गम्भीरतापूर्वक लिन आवश्यक छ। मूल्य वृद्धिको मारबाट आम नागरिकलाई जोगाउन नियमन र अनुगमन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। इन्धनको नाममा जम्मा भएको राजस्व उपभोग गरेर भए पनि सरकारले पेट्रोलियम पदार्थको मूल्य स्थिर राख्ने प्रयास गर्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ। संसदीय समितिले दार्चुला घटनाबारे तत्काल कार्यवाही प्रक्रिया अघि बढाउन र प्रतिवेदन सार्वजनिक गर्ने सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले यस्तो निर्देशन दिएको हो। पहिलो नम्बर दार्चुला जिल्ला व्यास गाउँपालिका वडा नम्बर 2 बस्ने जयसिंह धामीको मिति 2078 साल साउन 15 गते ट्विन तर्ने क्रममा भएको घटना प्रकरणको सम्बन्धमा समितिको गम्भीर ध्यानाकर्षण भएको छ। सो घटना प्रकरणका सम्बन्धमा सत्य तथ्य सहितको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्ने, कूटनीतिक पहलद्वारा दोषीलाई कडा कानुनी दायरामा ल्याउने व्यवस्था गर्ने, पीडित परिवारलाई उचित राहतको व्यवस्था गर्ने। समितिले निर्मला पन्थको हत्यामा संलग्न अपराधीलाई यथाशीघ्र छानबिन गरी कार्यवाही गर्न दार्चुलाको व्यास नगरपालिकाका जनतालाई आवश्यक औषधि र खाद्यान्नको व्यवस्था गर्न, बालिका र महिलाहरूमाथिको हिंसा, हत्या र बलात्कारका घटना नियन्त्रण गर्न तथा चाडबाड नजिकै गरेकोले उपभोग्य सामग्रीमा अस्वाभाविक मूल्य वृद्धि, जनस्वास्थ्यलाई असर गर्ने गुणस्तरहीन सामग्री र कालो बजारी रोक्न पनि निर्देशन दिएको छ। पहिलो नम्बर माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रगतिशील जनवादी क्रान्तिकारी गायक जेबी टुहुरेको निधन भएको छ। मस्तिष्कघात भएर वैध अस्पतालमा उपचार र टुहुरेको 78 वर्षको उमेरमा निधन भएको हो। संविधान सभा सदस्य समेत रहेका उनले पार्टीको लागि गीत गाउँदै हिँड्दा जीवन गुजाराका लागि कपडा पसलदेखि साग बेच्नेसम्म र किताब पसल तथा होटल समेत चलाएका थिए।
,2001 कार्तिक 15मा धरानको पुरानो बजारमा जन्मिएका जेबी टुहुरेले न्याय समानता र परिवर्तनको पक्षमा उभिँदै जनमत निर्माणका लागि यस्ता धेरै गीतमा आफ्नो आवाज दिए। तत्कालीन नेकपा माले भूमिगत हुँदा सांस्कृतिक कार्यक्रम मार्फत उनले पार्टीका कुरालाई आम जनतामाझ पुर्याए। जेबीको पुरा नाम जुटबहादुर खड्की हो। 2021मा बुबाको निधनपछि उनी टुहुरो बने। त्यति बेला उनले आफूलाई वास्तवमै टुहुरो अनुभव गरे। त्यतिखेर निक नेम राख्ने चलन पनि थियो। उनले आफ्नो नामको पछाडि टुहुरे थपे। त्यसयता प्रगतिशील गायन क्षेत्रमा उनी टुहुरेकै नामले चिनिन थाले। 2020 को दशकदेखि कम्युनिस्ट पार्टीको निकटमा रहेर कम्युनिस्ट पार्टी निर्माणका लागि गीत गाउँदै हिँडे उनी। अनेकौं हात मिलेर यो देश बन्द छ। कम्युनिस्ट पार्टीको निकटमा रहेर कम्युनिस्ट पार्टी निर्माणका लागि गीत गाउँदै हिँडे पनि उनले कुनै पार्टीको सदस्यता लिएका थिएनन्। 12 वर्ष अघि अर्थात् 2066 सालमा उनी नेकपा माओवादीमा प्रवेश गरे। त्यसयता माओवादीका लागि उनले आफ्नो स्वर दिँदै आएका थिए। 2070मा जेबी टुहुरे संविधान सभा सदस्य समेत भएका थिए। क्रान्तिकारी गीत गाएकै कारण उनी कयौं पटक जेल जानु पर्यो। उनी तत्कालीन मालेका नेता मात्र नभई सांस्कृतिक टोलीका नेता पनि थिए। उनले पार्टीको लागि गीत गाउँदै हिँड्दा जीवन गुजराका लागि कपडा पसलदेखि साग बेच्नेसम्म र किताब पसल तथा होटेल समेत चलाए। 2046 सालसम्म विराटनगरमा रहेर पार्टीका लागि गाउँदै हिँडेका टुहुरे 2047 पछि भने काठमाडौँ आएका थिए। 5 दशक प्रगतिशील सांस्कृतिक क्षेत्रमा सक्रिय रहेका टुहुरेका आमा दिदी बहिनी हो बसाई हिँडेको ताँतीले, आँधी खोलैले, चौरी चर्ने ठाउँमा, छोराहरू हो, जुनीभरि मुटु, दुःखको बोझ, रातको अनिदो लगायतका थुप्रै गीत चर्चितमा रहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। टाटा मोटर्सको नेपालका लागि आधिकारिक वितरक सी प्रदीप प्राइभेट लिमिटेडले प्रमुख प्रिमियम एसयुभी नयाँ टाटा सफारी बिहिबारदेखि बजारमा ल्याएको छ। 7 सिट क्षमताको यो गाडी आरामदायी, उत्कृष्ट कार्यक्षमता र शानको बेजोड सम्मिश्रण भएको र साहसिक व्यक्तित्वको झलक दिने दावी गरिएको छ। नयाँ टाटा सफारीको सुरुवाती मूल्य 81,79,000 रहेको छ। 2 लिटरको टर्बो चार्टर काइरोटिक इन्जिन भएको यस गाडीमा सुरक्षाका लागि उन्नत ESP र बोर्ड मोड जस्ता विशेषताहरू पनि रहेका छन्। नीलो, सेतो र खरानी रङमा पाइने यो गाडी 9 वटा मोडेलमा उपलब्ध छ। सी प्रदीपको नेपालभर रहेका टाटा मोटर्सका सोरुमहरू मार्फत नयाँ टाटा सफारी अवलोकन तथा टेस्ट ड्राइभ गर्न पाइनेछ। मोरङको सुन्दर हरैचा नगरपालिकामा स्थायी भौतिक संरचना सहितको कोरोना अस्पताल सञ्चालनको तयारी थालिएको छ। विज्ञहरूबाट तेस्रो भेरिएन्टको कोरोना संक्रमण फैलने चेतावनी आइरहँदा नगरपालिकाले 25 बेडको स्थायी कोभिड अस्पताल सञ्चालन गर्न लागेको हो। कोरोना संक्रमण फैलिँदा समेत यसअघि कोरोना अस्पताल सञ्चालन नगरेको भन्दै मोरङको सुन्दर हरैचा नगरपालिकाको आलोचना भएसँगै नगरपालिकाले कोरोना विशेष अस्पताल सञ्चालनको तयारी थालेको छ। वडा नम्बर 1 हरैचामा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई कोभिड विशेष अस्पताल बनाउन यति बेला त्यहाँ रहेका पुराना भवनहरूको मर्मतको काम अघि बढाइएको छ। अबको केही दिनभित्रै 5 वटा भवनमा 25 बेडको आइसियू सेवा सहितको कोरोना विशेष अस्पताल सञ्चालन गरिने नगरपालिकाले जनाएको छ। हामी अस्ति साउन 19 गतेको दिन यो अस्पतालको निरीक्षण गर्दाखेरि थुप्रै कुराहरूमा मर्मत सम्भार सुधार गर्नुपर्ने आवश्यकता देखियो। विज्ञ समूहहरूको मिटिङ बस्यो र उहाँहरूको सजेसन अनुसार, उहाँहरूको एउटा प्रिलिमिनरी प्लान अनुसार हामी अहिले मर्मत सुधारको कामहरू गर्दैछौँ र यो अस्पताल 25 बेडको हुनेछ र 25 बेडमा पनि अहिले हामी आइसियूसम्मको सेवाहरू अस्पतालबाट दिन्छौँ। पहिलो फोकस हाम्रो कोभिडका बिरामीहरूलाई नै हुन्छ।
गत जेठ 3 गतेको कार्यपालिकाको बैठकले कोरोना विशेष अस्पताल निर्माण गर्ने भनी गरेको निर्णय अनुसार नगरपालिकाले काम अघि बढाएको छ। सोही अनुसार अस्पताल सञ्चालन गर्न 5 जना मेडिकल अफिसर, 1 जना रेडियोग्राफर, 1 जना विज्ञ डाक्टर सहित 26 जना कर्मचारीको व्यवस्था नगरपालिकाले गरिसकेको छ। विज्ञहरूले कोभिडको तेस्रो भेरिएन्ट फैलने चेतावनी दिएकाले नगरवासी बिरामी पर्दा उपचार गर्न टाढा लैजानु नपरोस् भन्ने उद्देश्यले कोरोना विशेष अस्पताल सञ्चालन गर्न लागि नगरपालिकाकी उपप्रमुख धनमाया तामाङले बताउनुभयो। कोभिड-19 को बिरामीहरूको लागि उपचार गर्नको लागि एकदम द्रुत गतिमा यसलाई यो हस्पिटल कोभिड हस्पिटल 25 बेडको अहिले सञ्चालन गर्ने तयारीमा यसको निर्माण भइरहेको अवस्था छ। रोगनहरूको काम भइरहेको छ। विभिन्न भित्र चाहिँ निर्माण कार्यहरू भइरहेको अवस्था छ भने यसलाई पछि गएर यो महामारी सकिएको अवस्थामा चाहिँ त्यो नगर अस्पतालको रूपमा परिणत गर्ने योजना भयो। यसअघि प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा रहेर दिँदै आएका सेवाहरूलाई यथावत राखेर कोरोना अस्पताल सञ्चालन गर्न लागि नगरपालिकाले जनाएको छ। यतिबेला नगरपालिकाले 1 जना इन्जिनियर र 1 जना कर्मचारीलाई काम भइरहेको स्थलमै खटाएर गुणस्तरीय र पारदर्शी काम गराउनुका साथै चाँडै काम सक्न निर्देशन दिइएको छ। यसरी निर्माण गरिएको आइसियु सहितको कोरोना अस्पताललाई भविष्यमा कोरोना संक्रमण रोकथाम भए पश्चात नगर अस्पतालको रूपमा विकास गर्ने योजना रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि मोरङ सहकर्मी रेवती निरौलाको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। साताको अन्तिम दिन बिहिबार शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। मंगलबार र बुधबार लगातार उच्च अङ्कले घटेको नेप्से परिसूचक बिहिबार 17.57 अङ्कले बढेर 3094.01 अङ्कमा पुगेको छ। कारोबार रकम पनि बुधबारको तुलनामा केही सुधार देखिएको छ। बुधबार 13 अर्ब पनि नपुगेकोमा बिहिबार 13 अर्ब 42 करोड रुपैयाँ बढेको छ। बिहिबार विकास बैंक र हाइड्रो पावरको सब इन्डेक्स बढेको छ। हाइड्रो पावर समूहको सब इन्डेक्स सबैभन्दा धेरै करिब 5% बढेको छ भने विकास बैंकको 4.22 र फाइनान्स समूहको 3.82% बढेको छ। यसैगरी होटल तथा पर्यटन 0.33% र माइक्रो फाइनान्स 0.64% बढेको छ। बाँकी सबै समूह 1% भन्दा थोरैले घटेका छन्। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भारतको राखी कूटनीतिको सर्वत्र चासो दार्चुलाको 3 प्रकरणबारे सरकारी प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ भइरहेको अवस्थामा राखी कूटनीति अर्थपूर्ण रहेको विश्लेषण। दार्चुला तुइन प्रकरणमा बेपत्ता जयसिंह धामीको परिवारलाई 10 लाख रुपैयाँ सहयोग गर्ने सरकारको निर्णय। हैजा खोपको क्लिनिकल ट्रायल गर्न अनुमति। केही व्यक्तिको स्वार्थका कारण पार्टी फुटेको नेकपा एमालेका अध्यक्ष केपी ओलीको टिप्पणी। आन्दोलन हाँक्ने अभिभारा र जनतासँग गरिएका प्रतिबद्धता भुलेर पार्टी फुटाइएको आरोप। एमाले नेतृत्वको अलोकतान्त्रिक शैलीकै कारण गठबन्धन आवश्यक परेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। छिट्टै सरकारमा सहभागी हुने। प्रदेश 1 को नयाँ मुख्यमन्त्री एमाले सचिव भीम आचार्यबाट पद तथा गोपनीयताको शपथ। प्रदेश 1 संसदीय दलको नेता चयन भएपछि आचार्य मुख्यमन्त्री नियुक्त।
अफगानिस्तानको राजधानी काबुलको हामिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थल अगाडि बम विस्फोट 13 जना अमेरिकी सहित 60 जनाको मृत्यु। र सी डिभिजन लिगको छनौट खेल अन्तर्गत उद्घाटन खेलमा 87 धाम स्पोर्टिङ र च्याम्पियन्स बोइज एफसी को खेल बराबरीमा रोकियो। दोस्रो खेलमा एफसीएस को जित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।